नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र सांकेतिकरणमा हुनुहुन्छ रति बस्नेत। विवादकै बीच राजनीतिक दल सम्बन्धी अध्यादेश जारी भएको क्षणभरमै आज दुईवटा पार्टीले विभाजनको बाटो रोजे। यो निरन्तरको विभाजनको राजनीतिले देशलाई कहाँ पुर्याउला? आजको समाचारमा लुम्बिनी प्रदेश सभाको बैठकमा एमालेको अवरोध र अन्यलमा नयाँ सरकारको योजना। तर सुरुमा प्रमुख समाचार। सरकारको सिफारिसमा राष्ट्रपतिद्वारा आज राजनीतिक दल सम्बन्धी अध्यादेश जारी। आज नेकपा एमाले र जनता समाजवादी पार्टीमै विभाजन। लुम्बिनी प्रदेश सभाको आजको बैठकमा पनि विपक्षी दल एमालेको अवरोध। एमालेको अडान कायमै, अर्को बैठक फेरि भोलि बस्ने। नेपालमा कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या फेरि 40,000 नाघ्यो। आज मात्रै 42 संक्रमितले ज्यान गुमाए। तालिबानको अफगान कब्जापछि मानवीय सङ्कट चुलिँदै, अफगानको समस्यामा मिलेर अघि बढ्ने अमेरिकी राष्ट्रपति र बेलायतका प्रधानमन्त्रीको भनाई। र नेपाली क्रिकेटका बलर सन्दीप राष्ट्रिय टिममा व्यस्त हुँदा सिपिएल गुमाउने पक्का। नेपाली टोली अगस्तको अन्तिममा ओमान प्रस्थान गर्दै। समाचार अब विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गरेकै दिन आज प्रमुख दल मानिने नेकपा एमाले र जनता समाजवादी पार्टी विभाजन भएका छन्। लामो समयदेखि विवादमा रहेको नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले नेकपा एमाले समाजवादी दल निर्वाचन आयोगमा दर्ताका लागि निवेदन दिनुभएको छ। पार्टीले चुनाव चिन्ह खुला किताब पाएको नेता मेटमणि चौधरीले जानकारी दिनुभयो। माधव कुमार नेपाललाई लामो समयदेखि साथ दिँदै आएका एमालेका दोस्रो तहका नेताहरूले नयाँ दल गठनसँगै अलगिएका छन्। एमाले भित्रको विवाद समाधान गर्नका लागि गठन गरेको कार्यदलमा नेपाल पक्षबाट उपाध्यक्ष भीम रावल, उपमहासचिव घनश्याम भूषाल, सचिव गोकर्ण विष्ट, स्थायी कमिटीका सदस्य सुरेन्द्र पाण्डे र रघुजी पन्त नयाँ दलमा सहभागी हुनुभएको छैन। यस्तै जनता समाजवादी पार्टीका नेता महन्त ठाकुरले नयाँ पार्टी जनता समाजवादी पार्टी लोकतान्त्रिक गठन गर्नुभएको छ। ठाकुरको अध्यक्षतामा नयाँ पार्टी जसपा लोकतान्त्रिक गठन गरिएको हो। ठाकुरले पार्टीको चुनाव चिन्ह साइकल रोज्नु भएको छ। राजनीतिक दल सम्बन्धी व्यवस्था अनुसार केन्द्रीय समिति र संसदीय दलमा 40% प्रतिनिधित्व हुने गरी मात्रै दल विभाजन गर्न पाइने व्यवस्था रहेकोमा अध्यादेशमा केन्द्रीय समिति वा संसदीय दलमा 20% पुर्याएमा दल विभाजन गर्न सकिने व्यवस्था गरिएको छ। अध्यादेश सिफारिस भएदेखि नै सत्ता पक्ष र प्रतिपक्षका नेताहरूले विरोध गर्दै आइरहेका छन्। प्रमुख विपक्षी दल नेकपा एमालेले विरोध जनाएपछि लुम्बिनी प्रदेश सभाको बैठक फेरि भोलिसम्मका लागि स्थगित भएको छ। आज प्रदेश सभा बैठक सुरु भए लगत्तै एमाले सांसद हरि रिजालले सांसद अजय शाही र विमला ओलीलाई पदमुक्त नगरेसम्म बैठक चल्न नदिने बताएसँगै एमाले सांसदहरू उठेर रोस्टम घेराउ गरेका थिए। सभामुख पूर्णबहादुर घरतीले एमालेले दिएको पत्रमा प्रशासनिक प्रक्रिया सुरु गरिएको र प्रक्रिया अनुसार टुङ्गो लगाउने बताउनुभयो। स्थगित लुम्बिनी प्रदेश सभा बैठक सञ्चालन गर्ने विषयमा छलफल गर्न सत्तापक्ष र विपक्षी दलबीच छलफल भए पनि सहमति जुटेको छैन। नेकपा विभाजनपछि गत वैशाख 19 गते माओवादी केन्द्र रोजेकी विमला ओली तत्कालीन नेकपाको तर्फबाट दाङको निर्वाचन क्षेत्र नम्बर 3 खबाट निर्वाचित हुनुभएको थियो। शाहीले पनि आफूलाई स्वतन्त्र सांसद भएकोले नेकपा एमालेको व्हिप नलाग्ने बताउँदै आउनु भएको छ। आजको बैठकमा मुख्यमन्त्री कुलप्रसाद केसीले सम्बोधन गर्ने कार्यसूची थियो। यस्तै मुख्यमन्त्री केसीबाट प्रदेशको नाम सुधार तथा केही प्रदेश ऐनलाई संशोधन गर्न बनेको विधेयक र वन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सभामा पेश गर्ने कार्यसूची थियो। यस्तै आर्थिक मामिला तथा योजना मन्त्री कृष्णध्वज खड्काले यसअघिको सरकारले अध्यादेशबाट ल्याएको विनियोजन बजेट फिर्ता गर्न टेबल गर्ने र सभामुखले निर्णयार्थ पेश गर्ने कार्यसूची समेत आजको बैठकमा राखिएको थियो। दार्चुलाको तुइन घटनाबारे करिब 2 साताको अध्ययनपछि छानबिन समितिले प्रतिवेदन लेखन सुरु गरेको छ। छानबिनका लागि गठित समितिले भारतीय पक्षले तुइन काटेकै कारण ब्यास गाउँपालिका 2 मालगाउँका
33 वर्षीय जयसिंह धामी महाकाली नदीमा खसेर बेपत्ता भएको निष्कर्ष निकालेको छ। साउन 15मा भारतीय सशस्त्र सीमा बलका एक जवानले तुइन काटेका थिए। तुइनबाट खसेर बेपत्ता भएका धामीको खोजीका लागि नेपाल प्रहरीले ड्रोन क्यामेराको प्रयोग गरेको छ। सुरुको 10 दिन र त्यसपछि थप गरिएको 7 दिनमा सङ्कलित तथ्य प्रमाणले घटनामा भारतीय पक्षको संलग्नता देखिएको छ। गृह मन्त्रालयका सहसचिव जनार्दन गौतम संयोजक रहेको छानबिन समितिले घटनाको स्थलगत निरीक्षण, अवलोकन, अनुसन्धान र प्रत्यक्षदर्शीसँगको सोधपुछ एवं बयानका आधारमा भारतीय पक्षले तुइन काटेकै कारण नदीमा खसेर बेपत्ता भएको निष्कर्ष निकालेको हो। राप्ती लोकमार्ग अन्तर्गत रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका स्थित झुन्लेटा बजार नजिकैको सडक भासिँदै गएकाले सवारी आवागमनमा प्रभावित भएको छ। कमजोर भूगोलका कारण वर्षेनी भासिँदै गरेको सडक हिउँदयाममा धुलाम्य र बर्खायाममा हिलाम्य बन्दछ। दाङ सल्यान हुँदै रुकुमसम्मको मुख्य सडक यातायात जोडिएको 1.5 दशक बढी भइसकेको छ। तर झुन्लेटा बजार नजिकै ढारे गइरहेको भूगोलका कारण भने वर्षौंदेखि जिल्ला बाहिरिने तथा भित्रिने सवारी साधन, यात्रु र स्थानीय सर्वसाधारणले दुःख झेल्दै आएका छन्। वर्षेनी हिलो र धुलोले बेहाल बन्ने गरेको सडकमा घण्टौंसम्मको जाम र एकतर्फी आवागमनको समस्याले गन्तव्यमा हिँडेका यात्रुले शास्ति बेहोर्नु परेको दुखेसो सुनाउने गरेका छन्। रोडको चाहिँ यो भासिने जमिन चाहिँ भासिरहेकै छ। तलको पनि तल गएको, माथिको पनि अब अहिले काटेको पनि तर जान सक्छ। भर चाहिँ यसको राम्रो चाहिँ कताबाट हुन्छ, के गरे हुन्छ। यो रोडले चाहिँ दुःख त जनतालाई नै धेरै दिएको छ। रुकुम प्रवेश गर्ने बित्तिकै राप्ती लोकमार्गको मुख्य सडक खण्डको यस्तो अवस्थाले जनताका जनप्रतिनिधि र सरकारवाला निकायलाई लज्जित बनाउँदै आएको छ। सडक विस्तार गर्दाको पुरानो ट्र्याकको जमिन हाल सञ्चालनमा रहेको सडकभन्दा झण्डै 200 मिटर तल झरेको छ। तर पनि दिनहुँ सयौं सवारी साधन यही भासिएको सडकमा जोखिम मोलेर ओहोर दोहोर गर्दा यसतर्फ कसैको ध्यान गएको छैन। त्रिवेणी गाउँपालिका अध्यक्ष जक्कु प्रसाद घरतीले भने स्थानीय सरकार र सडक डिभिजन कार्यालयको सहमति अनुसार वर्षा सकिए लगतै अर्को एक वैकल्पिक मार्गका लागि नयाँ ट्र्याक खोल्ने योजना रहेको बताउनुहुन्छ। त्यसलाई हामी वैकल्पिक मार्ग मार्फत त्यसलाई चाहिँ अब बारीमा सुचारू हुने गरी चाहिँ त्यसलाई सञ्चालन गर्ने भन्ने हाम्रो चाहिँ अब सहमति भएको छ। त्यो सहकार्य भइरहेको छ स्थानीय सरकार र डिभिजन कार्यालयको बिचमा। र सेवाग्राहीहरूले उठाएका विषय चाहिँ सत्य हुन् र उहाँहरूको चाहिँ अब अपेक्षा पूरा गर्नको निमित्त हामी लागिरहेका छौँ। वर्षेनी ढारे गइरहेको जमिन भासिँदै गएपछि यसअघि पटक पटक यहाँको माटो र भूगोल परीक्षण गरिएको थियो। तर 150 मिटर भित्रसम्म पनि चट्टान नभेटिएकाले यो क्षेत्र कमजोर रहेको पुष्टि भएको हो। सडक डिभिजन कार्यालय चौरजहारले समेत अब वैकल्पिक मार्ग बाहेक अन्य विकल्प नरहेको बताएको छ। अमरराज पुन, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, रुकुम पश्चिम। दाङमा 91 लाख रुपैयाँ अनुदान रकम खर्च भएको तरकारी सङ्कलन केन्द्र अलपत्र परेको छ। साना तथा मझौला कृषक आयस्तर वृद्धि आयोजनाको पूरक अनुदानमा 5 वर्ष अघि गडवाको घोराहामा निर्माण भएको तरकारी सङ्कलन केन्द्र सञ्चालनमा आएको छैन। कृषि क्षेत्रमा छुट्याइएको अनुदानको रकम बुझ्नकै लागि गडवा गाउँपालिकामा निर्माण गरिएको तरकारी सङ्कलन केन्द्र एउटा उदाहरण बनेको छ। राजधानी बहुउद्देश्य सहकारी संस्थाले गडवा गाउँपालिका साथ घोराहामा कृषि बजार कार्यक्रम उपआयोजना मार्फत 91 लाख अनुदान र उपभोक्ताको 69 लाख बढी रकम गरी 1 करोड 61 लाखको लागतमा तरकारी सङ्कलन केन्द्र निर्माण गरिएको थियो। तर आयोजना अन्तर्गत अनुदानको रकम बुझेर अहिलेसम्म यो तरकारी सङ्कलन केन्द्र सञ्चालनमा आउन सकेको छैन। 2071 चैत्र 1 गतेबाट सुरु भएको निर्माणको काम 2074 साल माघ 10 गतेसम्म निर्माण भएको थियो। एडीबीको र नेपाल सरकारको सहयोगमा सञ्चालन गरिएको हाल फेज आउट भइसकेको साना तथा मझौला कृषक आय स्तर वृद्धि आयोजनाको पूरक अनुदानमा निर्माण गरिएको हो। तर यो आयोजनाबाट किसानले लाभ पाउनै सकेका छैनन्। बजार व्यवस्थापन र त्यहाँ किसानसँग भएका वस्तुहरूलाई लगेर त्यहाँ सङ्कलन गर्ने र त्यसलाई फेरि के भन्छ निकालेर, जस्तै हाम्रो चिस्यान छ उसमा एसिला छ, अनि त्यो निकालेर लैजाने बेच्ने, फेरि बिक्री नभएको वस्तु ल्याएर राख्ने, त्यस्तो किसिमको थियो। यहाँका जनताहरूलाई, यहाँका किसानहरूलाई यस क्षेत्रमा ठुलो नै मर्का छ। तरकारी सङ्कलन केन्द्र निर्माणको लागि किसानबाट झन्डै 16 लाख रुपियाँ सेयर बापतको रकम भन्दै सङ्कलन गरिएको थियो। किसानले 1000 रुपियाँदेखि बढीमा 1,07,000 रुपियाँसम्म रकम जम्मा गरेका थिए। 379 जनाबाट रकम उठाइएको थियो। पैसाहरू उठायौँ र यहाँ जम्मा गऱ्यौँ। त्यो न अहिले न पैसा छ न केही छैन सर।
गढवामा निर्माण भएको तरकारी सङ्कलन केन्द्र सञ्चालनको योजना भए पनि सहकारी संस्थासँग बजेट अभाव भएको वर्तमान अध्यक्ष पूर्णबहादुर ओलीले दाबी गर्नुभएको छ। सरकारी अनुदान पाउनकै लागि ठूला र महत्त्वाकांक्षी योजना बनाउने तर अनुदान बुझेपछि काम अघि नबढाउने समस्या छ। यस्ता विकृति रोक्न नियमन गर्ने निकायले ध्यान दिन जरुरी छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घड़ी हर प्रहर, प्रत्येक गाउँ, प्रत्येक सहर, के निकट के विकट, हरेक स्थितिमा, हरेक परिस्थितिमा नीति, विधि र प्रतिनिधिका कुरा, प्रकृति, संस्कृति र प्रविधिका कुरा, हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 40,000 नाघेको छ। पछिल्लो 24 घण्टामा 3,403 जनामा संक्रमण पुष्टि भएसँगै सक्रिय संक्रमितको संख्या 40,328 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज परीक्षण भएको 20% भन्दा धेरैमा संक्रमण पुष्टि भएको हो। नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 8,17,530 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 2,104 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,89,173 जना पुगेको छ। यही अवधिमा कोरोना संक्रमणका कारण 42 जनाको ज्यान गएको छ। कोरोनाका संक्रमित मध्ये 770 जना आइसियु र 186 जना भेन्टिलेटरमा उपचार भइरहेको छ। कोरोना संक्रमण फेरि बढ्दै जाँदा कञ्चनपुर जिल्लामा उच्च सतर्कता अपनाइएको छ। जिल्ला प्रहरी कार्यालयले जनचेतनाका लागि कार्यक्रमदेखि मास्क वितरण अभियानलाई समेत तीव्र बनाएको छ। पछिल्लो समयमा बढ्दै गएको कोरोना संक्रमणको अवस्थालाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले जिल्लाभरिमा सतर्कता अपनाएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले बजारमा भिडभाड हुने क्षेत्रहरूमा जनचेतनाका अभियानसँगै अनिवार्य मास्कको अभियानलाई अगाडि बढाएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले बजारमा भिडभाड नगर्न र अनिवार्य मास्क प्रयोग गर्न सबैमा अनुरोध गरेको छ। संक्रमण न्यूनीकरणका लागि प्रहरीले बजारमा अनिवार्य मास्क अभियान सञ्चालन गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रमुख प्रहरी उपरीक्षक उमा प्रसाद चतुर्वेदीले जानकारी दिनुभएको छ। नेपाल सरकारले पनि बनाएको एउटा नीति हो र यो साप्ताहिक कार्यक्रमको रूपमा पनि हामी सञ्चालन गऱ्यौँ द्रुत गतिमा र सबै ठाउँहरूमा। र सिउड साहब, म आफै र अन्य सुरक्षा निकायका सम्पूर्ण पदाधिकारीहरू हामी चेतनामूलक कार्यक्रम मार्फत यो मास्क भयो, त्यसै सामाजिक दूरी कायम गराउने उद्देश्य राखेर यहाँलाई व्यापक रूपमा हामी जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेका छौँ। कोभिड व्यवस्थापन समिति र विभिन्न पालिकाहरूको सहकार्यमा सबै क्षेत्रमा सबैलाई सचेत गराउँदै आएको भन्दै बजारमा भिडभाड गर्ने, हल्ला गर्ने साथै निषेधाज्ञाको मौका छोपेर गरिने विभिन्न आपराधिक क्रियाकलाप नियन्त्रणमा समेत प्रहरी लागि परेको उहाँको भनाइ रहेको छ। आपराधिक क्रियाकलाप बढी हुने ठाउँहरूमा निगरानी एनआइडी मार्फत हुने र उनीहरूबाट आएका सूचनालाई मध्यनजर राखेर त्यसलाई इन्टेलिजेन्समा कन्भर्ट गरेर अपरेसनल कुराहरू पनि हामी जोइन्ट रूपमा पनि गर्छौँ, एकल रूपमा पनि गर्छौँ। र खास गरी चाहिँ सीमावर्ती एरियाहरूबाट हुने अपराध, सीमा अपराध मध्येबाट लागु औषध नियन्त्रण र लागु औषध सेवनकर्ताहरूबाट हुने सामाजिक अपराध लगायतका अन्य अपराधहरूलाई पनि न्यूनीकरण गर्नको लागि एलआरपी, हाम्रो लङ रेन्ज पेट्रोलहरू पनि, फुड पेट्रोलहरू, सानो रेन्जका पेट्रोलहरू पनि हामी अहिले सञ्चालन गरेर
गरेछौँ। जिल्ला प्रशासन कार्यालयको सहकार्यमा जिल्ला प्रहरी कार्यालयले मास्क अनिवार्य गराउने, भौतिक दूरी कायम गराउने, किराना पसल र तरकारी बजारमा भौतिक दूरी कायम गर्ने र मास्कको प्रयोग गर्न लगाउने जस्ता कामहरू गर्दै आइरहेको प्रहरी उपरीक्षक चतुर्वेदीको भनाइ रहेको छ। निषेधाज्ञाको बीचमा हुने विभिन्न आपराधिक क्रियाकलाप र घरेलु हिंसा नियन्त्रणमा पनि जिल्ला प्रहरी कार्यालय लागि परेको छ। लागु औषधका 141 मुद्दा चलिरहेको, 230 जना पक्राउ परेको, चोरीका घटनाहरूमा 40% कमी आएको र सीमा क्षेत्रमा हुने आपराधिक क्रियाकलाप समेत नियन्त्रण गरिएको प्रहरी उपरीक्षक उमाप्रसाद चतुर्वेदीले जानकारी दिनुभएको छ। रामसिंह टौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। अर्घाखाँचीमा प्रसिद्ध डम्मरू दह अहिले आन्तरिक पर्यटकको रोजाइमा पर्न थालेको छ। पूर्व पश्चिम राजमार्गको गोरुसिङ्गेदेखि सन्धिखर्क जाने सडक खण्ड नजिकै रहेको दहमा पूर्वाधार निर्माण सुरु भएपछि पर्यटकको चहल पहल सुरु भएको हो। अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिकामा अवस्थित डम्मरू दहमा संरक्षणका कार्यहरू अगाडि बढेसँगै स्थानीय चहल पहलमा वृद्धि भएको छ। पूर्व पश्चिम राजमार्गको गोरुसिङ्गे चोकदेखि सदरमुकाम सन्धिखर्क आवत जावत गर्ने कालोपत्रे सडकसँग जोडिएको यो दह करिब 500 हात लम्बाइमा फैलिएको छ। सुरुवातमा यहाँ रहेको घनाघोर जंगल तथा पहाडलाई लङ्का नरेश रावणले भत्काएपछि पानीको मूल फुटेको र बराको मन्दिर सहित यो दह उत्पन्न भएको किम्बदन्तीमा उल्लेख गरिएको छ। बुटोल, नवलपरासी, दाङ थुप्रै लगायत थुप्रै जिल्लाबाट आउनुहुन्छ। अत्यन्तै सुन्दरता बोकेको डम्बरू दह। यो दहको उत्पत्तिसँगै भगवान राम, लक्ष्मण र सीता यहाँ आई स्नान गरेका र सीताले सेतो कमलको फूल टिपी बराहको पूजा गरेको जनविश्वास रहिआएको छ। विश्वामित्रको पालामा कोटी होम तथा लक्ष्य होम सम्पन्न भएको यो पवित्र स्थानमा वैशाखी पूर्णिमाको दिन बराहको पूजा सहित भव्य मेला लाग्ने गर्दछ। ललितजन कणेलले राज्य गरेको समयमा यो दहको वरिपरि केही बिरुवाहरू रोपिएका भए पनि हालका दिनहरूमा थुप्रै सुधारका कार्यहरू भइरहेका छन्। र यसको सर्वाङ्गीण विकासको निम्ति हामीले चाहिँ एउटा मास्टर प्लान बनाएका छौँ र जस अनुरूप आगामी 2 वर्षमा हामीले यसलाई पूर्ण रूपमा विकसित गर्नेछौँ। हाम्रो मास्टर प्लान अनुसार यहाँ वरिपरि दहको वरिपरि एउटा चाहिँ रिङ रोड निर्माण गर्ने, पार्क निर्माण गर्ने, भत्केका वालहरू मर्मत गर्ने, बीचमा मन्दिर बनाउने र डुवा सञ्चालन गर्ने हामीले योजना बनाएका छौँ, जुन हाम्रो योजना अनुसार आगामी 2 वर्षमा सम्पन्न हुनेछ। प्राकृतिक सौन्दर्यता, चारैतर्फ हरियाली र जति बेला पनि जलमग्न देखिने यो दहलाई थप संरक्षण गरी प्रचार प्रसारमा जोड दिन सक्ने हो भने आन्तरिक तथा बाह्य पर्यटकका लागि यो स्थान कोसेढुङ्गा बन्ने देखिन्छ। मुक्तिनाथ भुषाल, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, अर्घाखाँची। डोटीको पूर्वी चौकी गाउँपालिकामा रहेको बगलेकमा अहिले पर्यटकको आगमन बढ्न थालेको छ। मिनी खप्तडको उपमा दिइएको बगलेकमा मनै लोभ्याउने ठूला घाँसे मैदान, फाँट, घोडचडी, स्थानीय खानाको परिकार र चिसो मौसमले गर्दा पर्यटकको रोजाइमा परेको हो। यो दृश्य हो पूर्वी चौकी गाउँपालिका वडा नम्बर 2 मा अवस्थित खप्तडको झल्को दिने बगलेकको। मिनी खप्तडको उपमा दिएको बगलेकमा अहिले दैनिक सयौंको संख्यामा आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो लाग्ने गरेको छ। मनै लोभ्याउने ठूला घाँसे मैदान, ठूला फाँट, घोडचडी, स्थानीय खानाका परिकार र चिसो मौसम लगायतका कारणले अहिले बगलेकमा भिड लाग्ने गरेको हो। सुदूरपश्चिम प्रदेश सरकारको लगानीमा सिलगढीदेखि बगलेक हुँदै जिग्रानासम्म सडक कालोपत्रे गर्ने योजना अनुरूप बगलेकसम्म करिब 10 किलोमिटर सडक कालोपत्रे भएसँगै सहजै पुग्न सकिने भएपछि बगलेकमा पर्यटकहरूको संख्यामा वृद्धि भएपछि स्थानीयहरूको व्यापार व्यवसाय फस्टाउनका साथै अन्य रोजगारीको बाटो समेत खुलेको बराहा क्षेत्र विकास समितिका सचिव भीम ठगुल्ला बताउनुहुन्छ। विशेष पर्यटक आउँदाको कारण चाहिँ यहाँको पाटन देखेर यहाँका स्थानीय खोजेका रोटाहरू खान पाएर हजुरको होइन, च्याउको तरकारी, हिउँडाको तरकारी अनि घोडा चढ्न पाएर पनि उहाँहरू आउनु भएको छ होइन, हामीलाई खुसी लागेको छ बगलेकवासीलाई। जिल्ला सदरमुकाम सिलगढीबाट करिब आधा घण्टाको दूरीमा पुग्न सक्ने बगलेकमा साना तथा ठूला सवारी साधन सहजै पुग्ने भएका कारण त्यहाँ उत्पादन भएका कृषि उपज वस्तुहरू पनि सदरमुकामसम्म पुर्याउन सजिलो हुनुका साथै स्वास्थ्य सेवा लिन आउने बिरामीहरूलाई पनि सहज भएको छ।
बग्लेकमा पर्यटकहरू वृद्धि भए पनि पर्यटकहरूका लागि चाहिने आवश्यक पूर्वाधारको उचित प्रबन्ध नहुँदा बाह्य पर्यटकहरूलाई समस्या हुने गरेको र यसको समाधानका लागि सङ्घ तथा प्रदेश सरकारले उचित बजेटको व्यवस्था गरिदिनुपर्ने वडा अध्यक्ष योगेन्द्र ठकुल्लाले बताउनुभयो। समग्र एउटा सुदूरपश्चिमको पर्यटकीय स्थल जुन चाहिँ खप्तडको प्रवेशद्वार हुँदै हाम्रो बग्लेक झिगराना हुँदै चाहिँ खप्तड जाने व्यक्तिहरूको पनि यो बाटो प्रवेशद्वार भएकोले यो बाटोमा धेरै मान्छेहरूको चाहिँ आगन्तुक छन्, के अरे आते जाते अथवा आगन्तुक भएर जाने बाटो भएकोले यसमा चाहिँ मेरो नेपाल गभर्मेन्ट अथवा नेपाल सरकार, प्रदेश सरकार र सङ्घ सरकारलाई अनुरोध के मात्रै हो भन्दाखेरि यो पर्यटकीय क्षेत्र निर्माण गर्नको निमित्त यो चाहिँ एउटा चाहिँ यो भूगोललाई सुन्दर, यो भूगोललाई चाहिँ एउटा प्राकृतिक रूपमा अगाडि बढाउनको निमित्त र आगामी दिनमा वैदेशिक तथा आन्तरिक पर्यटकहरूलाई प्रवर्धन गर्नको निमित्त एउटा निरन्तर रूपमा पर्यटनमुखी बनाउन र पर्यटन प्रवर्धन गर्न चाहिँ ठुलो बजेट, बढीभन्दा बढी बजेट विनियोजित गरेर आगामी दिनमा चाहिँ आफ्नो कार्यक्रममा, आफ्नो नेपाल सरकारको, प्रदेश सरकारको एउटा कार्यक्रममा, नीतिता कार्यक्रममा ल्याएर यसलाई चाहिँ विकास गर्नको निमित्त ठुलो योगदान दिनुहुनेछ भन्ने हामीले पूर्ण विश्वास पनि लिएका छौँ। बग्लेकमा पर्यटकहरूको सङ्ख्यामा वृद्धि भएसँगै चुनौती पनि थपिएका छन्। दैनिक सयौंको सङ्ख्यामा आउने पर्यटकहरूले स्वास्थ्य सुरक्षाका मापदण्ड नअपनाउँदा कोरोना जोखिम बढेको छ भने बढी भिडभाड हुने भएका कारण सुरक्षा चुनौती पनि थपिएको छ। नेपाल टेलिभिजन समाचारका लागि सुभाष नेपाली, सुदूरपश्चिम प्रदेश, डोटी। कोरोना भाइरसको संक्रमणका कारण 2 वर्षदेखि पर्यटन क्षेत्र शिथिल छ। सरकार र निजी क्षेत्रको करोडौं लगानी र पूर्वाधार अलपत्र छ। आज हामीले अहिलेको अवस्थामा पर्यटन क्षेत्रलाई कसरी चलायमान बनाउन सकिन्छ भनेर रूपन्देहीका नागरिकलाई सोधेका छौं। हेरौं आजको आवाजमा। यो पर्यटन व्यवसाय यसरी मारमा पर्दै जाँदा यसमा लगानी गरेका सबै लगानीकर्ताहरू असाध्यै पीडामा परेका छन् र यिनीहरूको उद्धार गर्नुपर्ने स्थिति रहेको छैन। एनिवे अब यो फेरि हामी सञ्चालनको परिस्थितिमा रहेका थियौँ, तर पनि फेरि तेस्रो लहरले हामीलाई एकदमै असन्तास बनाएको छ। यस्तो परिस्थितिमा हामी यो आफ्नो पर्यटन व्यवसाय सञ्चालन गरेका छौँ। देशव्यापी रूपमा यस्ता पर्यटन व्यवसायहरू ठुलो भएको अवस्थामा नेपाल सरकारले हाम्रा व्यावसायिक मर्महरूलाई बुझेर हामीलाई पनि केही राहतका कार्यक्रमहरू लिएर यो पर्यटन व्यवसायलाई उकास्नलाई मद्दत गर्नेछ भन्ने हाम्रो सदिच्छा रहेको छ। हामीले अहिले नेपालमा रहेर पर्यटन व्यवसायमा लागिराख्दाखेरि कसरी हामी टिक्न सक्छौँ र आफ्ना मजदुरहरूलाई यो कोभिड रहँदासम्म टिकाउन सक्छौँ भन्ने मात्रै एकल चिन्तामा हामी छौँ भने धेरै हाम्रो पर्यटन क्षेत्रका व्यवसायहरू हामी व्यवस्थापित भयो, नयाँ पेसा रोज्नुपर्ने, व्यवसाय रोज्नुपर्ने भयो भन्ने चिन्तामै हुनुहुन्छ। अहिले हामी पर्यटन व्यवसायहरू कसरी जीविकोपार्जन गर्ने र कसरी आफ्ना मजदुरहरू तथा कर्मचारीहरूलाई सेटल गर्ने भन्ने मात्रै तनावमा छौँ। प्रत्येक लगानीकर्ताहरूले एउटा लगानी ब्याङ्कबाट गरेका लगानीहरूलाई एउटा चाहिँ ब्याज समेत चाहिँ व्यवस्थापन गर्न नसक्दाखेरि अत्यन्तै पर्यटनले चिन्तित बनाएको अवस्था छ। यसको मार कहिलेसम्म जाने भन्ने अन्यलता सिर्जना भएको छ। त्यसकारणले गर्दा राज्यबाट पनि जनताहरूले आशा गर्ने भनेको राज्यबाट नै हो। राज्यले कुनै पनि पर्यटन विशेष गरी पर्यटन व्यवसायहरूलाई कुनै नयाँ चाहिँ एउटा राहत हुने खालको कुनै प्याकेज दिन सकेको छैन। यसमा सरकारको गम्भीरतापूर्वक ध्यान जाओस् भन्ने हाम्रो यो व्यवसायीहरूको माग छ। बाह्य पर्यटन त भित्राउने कुरै छैन, यो आन्तरिक पर्यटनलाई पनि कसरी भित्राउने र कसरी चलायमान बनाउने भन्ने कुरा प्रमुख कुरा रह्यो। यहाँ भएका टुरिज्म स्थलहरू पनि अत्यन्त सबै बन्द भएको अवस्था छ। अलिकति यो लास्ट इयरको कोभिड गइसकेपछि अलिकति चहलपहल हुन थालिसकेको थियो आन्तरिक पर्यटन, र फेरि अहिले यो कोभिड आइसकेपछि, यो दोस्रो लहर आइसकेपछि, यो सबै पर्यटन क्षेत्रहरू बन्द भइसकेपछि यसलाई अलिकति सरकारले गम्भीर रूपमा कसरी चलायमान गराउन सकिन्छ आन्तरिक पर्यटनलाई भनेर चाहिँ सोचेर नयाँ खालको अवधारणा नल्याइकन पर्यटनलाई विकसित गर्न सकिन्न भन्ने कुरा मेरो धारणा छ। समाचारको क्रम जारी नै छ। एकैछिनको विश्राम।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। गत आर्थिक वर्षमा रुकुम पश्चिम जिल्लाबाट झण्डै 74,000 लिटर दुध निर्यात भएको छ। 2 वर्षदेखि मुसिकोट नगरपालिकाको नागरिक दुग्ध सहकारी संस्थाले दुग्ध विकास संस्था नेपालगञ्जमा दुध पठाउने गरेको छ। संस्थाका अनुसार गत आर्थिक वर्षमा दुधबाट जिल्लामा 40,67,000 रुपैयाँ भित्रिएको छ। तर अघिल्लो आर्थिक वर्षको भन्दा गत आर्थिक वर्षमा भने दुधको निर्यात घटेको छ। गत आर्थिक वर्षमा कोरोना महामारीका कारण दुधको निर्यात घटेको नागरिक दुग्ध सहकारी संस्थाका अध्यक्ष धीरज शेर्पालीले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। सशस्त्र विद्रोही समूह तालिबानले अफगानिस्तान कब्जा गरेपछि मानवीय सङ्कट चुलिन थालेको छ। विभिन्न प्रान्तबाट विस्थापित भएर आएका काबुलमा भिड लागेको छ। तालिबानले गत महिनादेखि अफगानिस्तानको हेरात, गाजनी, लाहोर र कन्दहार आदि प्रान्त कब्जा गरेपछि हजारौं मानिसहरू सुरक्षा खोज्दै काबुल आएका हुन्। राजधानी नै कब्जा गरेपछि विमानस्थलमा हजारौं मानिसहरू सङ्कटको सामना गरिरहेका छन्। अफगानिस्तानमा भएको पछिल्लो विकसित परिस्थितिका विषयमा अमेरिकी राष्ट्रपति जो बाइडेन र बेलायतका प्रधानमन्त्री बोरिस जोन्सन बीच फोन वार्ता भएको छ। आगामी दिनमा अफगानिस्तानका विषयमा एक आपसमा मिलेर अघि बढ्ने विषयमा कुराकानी भएको छ। अब आर्थिक समाचार। अनि सुनको मूल्य आज सामान्य रूपमा बढेको छ। चाँदीको मूल्य भने गिरावट आएको छ। हिजो प्रति तोला 91,000 रुपैयाँमा कारोबार भएको छापावाल सुन आज 200 रुपैयाँले बढेर प्रति तोला 91,200 रुपैयाँमा कारोबार भयो। तेजाबी सुन पनि 200 रुपैयाँले नै बढेर प्रति तोला 90,700 रुपैयाँमा कारोबार भएको छ भने चाँदी आज प्रति तोला 1,205 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। अब खेलकुद समाचार। नेपाली क्रिकेटका बलर सन्दीप लामिछानेले क्यारिबियन प्रिमियर लिग CPL क्रिकेट प्रतियोगिता गुमाउनु पर्ने भएको छ। CPL र नेपाली राष्ट्रिय क्रिकेट टोलीका अन्तर्राष्ट्रिय प्रतियोगिताको मिति सँगसँगै पर्न गएपछि अर्को हप्तादेखि सुरु हुने वेस्ट इन्डिजको चर्चित लिग CPL सन्दीपले गुमाउने पक्का भएको हो। विश्वकप लिग 2 अन्तर्गत ओमान र अमेरिकासँग त्रिदेशीय श्रृङ्खला खेल्न नेपाली टोली अगस्त अन्तिममा ओमान प्रस्थान गर्दैछ। CPL पनि अगस्त 26 तारिकदेखि नै सुरु हुँदैछ। त्रिदेशीय श्रृङ्खला अघि नेपालले पपुवा न्युगिनीसँग 2 वटा एक दिवसीय खेल खेल्नेछ। अब मौसम। आज देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षा भयो। आज राति पनि देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सरकारको सिफारिसमा राष्ट्रपतिद्वारा आज राजनीतिक दल सम्बन्धी अध्यादेश जारी। आज नेकपा एमाले र जनता समाजवादी पार्टीमै विभाजन। लुम्बिनी प्रदेश सभाको आजको बैठकमा पनि विपक्षी दल एमालेको अवरोध। एमालेको अडान कायमै, अर्को बैठक फेरि भोलि बस्ने। नेपालमा कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या फेरि 40,000 नाघ्यो। आज मात्रै 42 संक्रमितले ज्यान गुमाए।
तालिबानको अफगान कब्जापछि मानवीय सङ्कट चुलिँदै अफगानको समस्यामा मिलेर अघि बढ्ने अमेरिकी राष्ट्रपति र बेलायतका प्रधानमन्त्रीको भनाई। र नेपाली क्रिकेटका बलर सन्दीप राष्ट्रिय टिममा व्यस्त हुँदा सिपिएल गुमाउने पक्का। नेपाली टोली अगस्तको अन्तिममा ओमान प्रस्थान गर्दै। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।